कार्यक्रमको मञ्चमा टाङ्गिएको ब्यानरमा दरबार हाई स्कुलको पुननिर्माण कार्यक्रमको शिलान्यास लेखिए पनि मन्त्री र राजदूतले शिला भने उठाएनन्। उनीहरूले शिलान्यासको बेहोरा लेखिएको प्लेटलाई छोपिएको रातो पर्दा हटाएर सांकेतिक रूपमा निर्माणको सुरुवात गरे। चीन सरकारको सहयोगमा चीनकै प्राविधिकले 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको उक्त विद्यालय भवन भत्काएर नयाँ बनाउन लागि हो। कार्यक्रममा चिनिया राजदूत यु होङले देशकै गौरवका रूपमा रहेको दरबार हाई स्कुल निर्माणको कार्य सुरु भएको बताउनुभयो। सुरक्षित, सुन्दर र परम्परागत विशेषता भएको विद्यालय बन्ने भन्दै राजदूत होङले यो विद्यालय चीन र नेपालको मित्रताको चिनो बन्ने उल्लेख गर्नुभयो। शिलान्यास कार्यक्रममा मन्त्री पोखरेलले विनाशकारी भूकम्पपछि चीन सरकारले गरेको पुननिर्माणको प्रशंसा गर्दै निरन्तर सहयोगको अपेक्षा गर्नुभयो। विद्यालय निर्माणको क्रममा पुननिर्माण प्राधिकरण विद्यालय प्रशासन लगायतसँग निरन्तर सहकार्य गर्दै सरकार अघि बढ्ने उहाँको भनाइ थियो। महिनाभित्र दरबार हाई स्कुल पुननिर्माण हुन गइरहेको जानकारी पाउँदा हामी सबै हर्षित भएका छौँ। पठन पाठनलाई सहज, सरल, विश्वसनीय र प्रभावकारी बनाउन अति आवश्यक भौतिक संरचना निर्माण तोकिएको समयमा पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। पुननिर्माण पश्चात यस विद्यालयका विद्यार्थीहरूले सुरक्षित र सुविधा सम्पन्न वातावरण गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन्। चिनिया सरकारको सहयोगमा 20 महिनाभित्र निर्माण सक्ने गरी बन्न लागेको विद्यालय भवन निर्माणका लागि चिनिया मुद्रा 5,30,00,000 90,10,00,000 नेपाली रुपियाँको लागत इस्टिमेट गरिएको छ। 4200 स्क्वायर फिटमा निर्माण हुन लागेको विद्यालयमा 40 भन्दा बढी कक्षा कोठा रहने जनाएको छ। जङ्गबहादुर राणाले बेलायत भ्रमणपछि राणा खानदान र भाइ भारदारहरूलाई पढाउनका लागि विक्रम सम्बत 1910 यो विद्यालय स्थापना गरेका थिए। 2024 सालमा यसलाई दरबार हाई स्कुलबाट भानु मावि नामाकरण गरिएको थियो। चिनिया सरकारले भूकम्प प्रभावित 4 जिल्लाका 7 विद्यालय बनाइदिने पुननिर्माण प्राधिकरणसँग सहमति गरेको थियो। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।